dark of the town. नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम टक अफ द टाउन को आजको श्रृंखलामा म सुनील कोइराला आजको श्रृंखलामा हामी नेपालमा प्राकृतिक विपत्तिको विकराल अवस्था यसलाई राजनीतिक दलहरूले र राज्यले कसरी सम्बोधन गरिरहेको छ यो विषय र यो सँगसँगै बन्दै गरेको विपद व्यवस्थापन ऐनमा हाम्रा सभासदहरूको बुझाइ र धारणा प्रस्तुत गर्नेछौँ यसको लागि दुई जिम्मेवार पार्टीका जिम्मेवार नेता र सभासदहरूलाई आजको यस श्रृङ्खलामा संवाद बसको लागि हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ उहाँहरूलाई स्वागत गर्दै संवादमा जुट्नुभन्दा अगाडि सबैभन्दा पहिले एउटा रिपोर्ट हामी प्रस्तुत गर्छौँ त्यसपछि हामी बसमा उपस्थित हुन्छौँ गर्मीयामसँगै हावाहुरी र आगलागी जस्ता प्रकोपका घटनाहरू सुरु हुन थालिसकेका छन् बाढी पहिरो चट्याङ लगायत महामारी जस्ता विपदहरूको पनि सामना गर्नुपर्ने समय आइसकेको छ त्यसबाहेक जुनसुकै बेला पनि महाविपद निम्त्याउन सक्ने भूकम्प त नेपालका लागि सबैभन्दा ठुलो त्रासदीपूर्ण रहेको छ भौतिक संरचनाहरू बाक्लिँदै गरेका बस्ती अव्यवस्थित रूपमा बढ्दो सहरीकरणले भूकम्पीय विपदको जोखिमलाई अरू बढाएको छ विपदलाई रोक्न सकिँदैन तर राज्य साँच्चिकै जिम्मेवार भएर लाग्ने हो भने सबै खाले विपदबाट हुने क्षतिलाई न्यूनीकरण गर्न पनि अवश्य सकिन्छ तर नेपालको विगतदेखिको अभ्यासलाई हेर्ने हो भने नेपालमा विपद व्यवस्थापनको पाटो सधैँ कमजोर नै देखिन्छ विपद पछि राहत र केही उद्धारमै सीमित देखिएका छन् हाम्रा संयन्त्रहरू पनि यसलाई परिमार्जन गर्दै विपदबाट हुन सक्ने जोखिमलाई कम गरी आम सर्वसाधारणको जनधनको सुरक्षा गर्न हाल कार्यान्वयनमा रहेका नीति तथा संयन्त्रहरू के पर्याप्त भए त यो आम रूपमा समीक्षा गर्नुपर्ने विषय बनेको छ राजधानी काठमाडौँ लगायत देशैभरका जिल्ला सदरमुकामहरूको संरचनागत भौतिक अवस्था हेऱ्यो भने स्थिति निकै कमजोर रहेका तथ्याङ्कहरू आइरहेका छन् जुनसुकै बेला पनि हुन सक्ने भूकम्प लगायतका विपदका घटनाबाट नेपालीहरू निकै ठुलो जोखिम उठाउनुपर्ने अवस्थामा रहेका छन् विपदबाट हुन सक्ने क्षतिलाई सक्दो कम गर्न अब कुनै मन्त्रालय मातहत रहेका विभाग वा शाखा महाशाखाहरू पर्याप्त छैनन् भन्ने कुरा प्रष्ट भइसकेको छ विपदपछि व्यवस्थापनको सवाल आउँदा क्रस कटिङ विषय नै सबैभन्दा बढी ठोक्किने गरेको छ तसर्थ विपद व्यवस्थापनलाई दिगो रूपमा व्यवस्थापन गर्न अब छुट्टै स्वायत्त स्वतन्त्र र सर्वाधिकार सम्पन्न निकायको गठन गरिनु आवश्यक देखिएको छ विपद व्यवस्थापनमा विश्वका अन्य मुलुकहरूले अवलम्बन गरेका सफल अभ्यासहरूलाई प्रयोगमा ल्याउँदै नेपाललाई पनि विपदबाट हुन सक्ने जोखिमलाई कम गर्न अग्रसर हुनुपर्ने बेला आएको छ विपदको विषयलाई कमजोर नठानी संसदमा प्रतिनिधित्व गर्ने जनप्रतिनिधिहरूले यस विषयमा आवाज उठाउनु पनि उत्तिकै आवश्यक देखिएको छ यो रिपोर्टपछि म आजका हाम्रा अतिथिहरूलाई स्वागत गर्दैछु आज हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता र जसले काठमाडौँ क्षेत्र नम्बर 8 प्रतिनिधित्व गर्नुहुन्छ र संविधान सभा 2 सभासद नवीन्द्र राज जोशी यहाँलाई हार्दिक स्वागत छ त्यस्तै हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता नेकपा एमालेलाई प्रतिनिधित्व गर्दै दोलखा क्षेत्र नम्बर 2 विजय सभासद आनन्द प्रसाद पोखरेल यहाँलाई पनि हार्दिक स्वागत छ म नवीनज्यूकोमा आउन चाहन्छु रिपोर्ट हेर्दै गर्दा मनमा केही कुराहरू खेलिरहेछ पहिलो कुरा त जागृत हुनु पर्यो यो रिपोर्ट हेर्दा साथै एक किसिमको जागरण फेरि पुनर्ताजगी भएर आयो सबै कुराहरू थाहा छ सम्भावनाका कुराहरू यो हुन् भन्ने थाहा छ तर हामी सधैँ विचार गरिराख्दैनौँ रहेछौँ त्यसमै सधैँ चिन्तन गरिराख्दैन यो हेर्न साथै के लाग्यो भने साँच्चीकै काठमाडौँमा भोलि कुनै किसिमको भूकम्प या कुनै प्राकृतिक प्रकोप पर्दा के होला त अथवा राष्ट्र रूपमा पनि मैले एकछिन भयो तर पहिला काठमाडौँ किनभने हामीसँग जुन किसिमको तयारी हुनुपर्ने हो त्यो तयारी छैन राज्यको तयारी पनि अब नभारे नभनौँ तर यथेष्ट मात्रामा हुनसकेको छैन त्यसतर्फ ध्यान पनि जान सकेको छैन र त्यसपछि पनि जब जब यो हेर्न साथै मलाई के लाग्यो भने अब भइहाल्यो भने चाहिँ कसरी हामी सम्हाल्लौँ कसरी त्यसलाई चाहिँ जनतालाई राहत हुने काम गर्लौँ भन्ने यो पहिलो तपाईँको अहिले भिडियो क्लिपबाट छ त्यो रिपोर्ट पछिको तपाईँको प्रतिक्रिया रिपोर्टलाई मैले सुनिरहँदा मेरो दिमागमा पनि जुन तपाईँको प्रस्तुत भएका विषयहरू हुन्
अत्यन्त उद्वेलित भइरहन्थे। विपद र हाम्रो कार्यकुशल तर हाम्रो नेतृत्व बिचमा ठुलो ग्याप छ। जोखिमको बिचमा हामी चाहिँ बाँचेका छौँ भन्ने खालको अनुभूति मेरो दिमागमा थियो। अहिले यो रिपोर्ट पढिसक्दाखेरि मेरो मन अत्यन्त आँतिएको छ। यो मुलुकमा दोलखालाई प्रतिनिधित्व गर्नुहुन्छ, सदरमुकाम चरीकोटको अवस्था चाहिँ के होला, दोलखा बजारको अवस्था चाहिँ के होला, हामीले भने जस्तै अथवा यही समय पिरियडमै त्यही ठुलो भूकम्प आयो भने चाहिँ त्यहाँको अवस्था चाहिँ के होला, तपाईँलाई मत दिएका मतदाताहरूको अवस्था चाहिँ के होला? कहिल्यै पनि नगरपालिकाको विकास निर्माणको सन्दर्भमा अनरसिप लिने कुरो, जुन नेतृत्वले अनरसिप लिनुपर्ने कुरो, त्यो अनरसिप नभएको कारणले गर्दा अहिले जुन ढङ्गले सहरको विकास भएको छ, अव्यवस्थित सहरको विकास भएको छ, नक्सा पास भएको छैन, भवन आचार संहिता लागू गर्ने प्रयत्न भएको छैन, र मान्छेहरूले सानो टुक्रा 10 हात 15 हात घडेरी किनेर जुन घर बनाउने अनि 5 तले 6 तले घर बनाउने जुन खालको कल्चर भएको छ, त्यसको अनुगमन नभएको स्थितिले गर्दा खुट्टामा नमुना प्राकृतिक उपहारको रूपमा नमुना अहिले जुन घर बनिरहेका छन् अव्यवस्थित ढङ्गले, त्यसले एउटा कुरूप ल्याइदिएको छ, त्यसले मलाई पनि गिज्याइरहेको छ भन्ने मैले अनुभूति गरेको छु। म निर्वाचित भएपछि त्यसलाई चुनौतीको रूपमा हेरिरहेको छु। त्यसमा पनि तपाईँ घर बनाउँदाखेरि अनि बाटो खन्दाखेरि भएका ती स्ट्रक्चरहरू हामीले हेर्दाखेरि कायल र आतेश लाग्दा स्थिति छ। त्यसलाई कसरी व्यवस्थापन गर्ने भनेर अहिलेसम्म दोलखा भीमेश्वर नगरपालिकाले जुन भिजन पेपर बनाएर कसरी नयाँ विकास गर्ने त्यो गरिरहेको छैन। अहिले हिजो अस्ति म निर्वाचित भइसकेँ, 2 मिटिङ र छलफल राखेको छु। छलफल राखिसकेपछि अब पहिलो काम हामीले चाहिँ व्यवस्थित सहरीकरण गर्ने, अहिले भएको संरचनालाई पनि रिनोभेसन गरेर कसरी जाने भन्ने बारेमा हाम्रो ध्यान आकर्षण भएको छ। त्यसको विकराल कहानी लाग्दो स्थिति चाहिँ दोलखा बजारको छ। पुरानो बजारमा पनि त्यसलाई चाहिँ अब एउटा विकास भीमेश्वर विकास समिति बनाएर त्यसको व्यवस्थापन गर्नुपर्ने, हिजो टक्सर घरलाई म्युजियम घरलाई मन्त्री राखेको ठाउँलाई गुठीका घरलाई म्युजियमको रूपमा विकास गर्नुपर्ने, त्यसको नयाँ ढङ्गले नयाँ तरिकाले अगाडि बढ्नुपर्ने, एकातिर छैन अर्कातिर नयाँ बस्तीलाई व्यवस्थित गरेर आधुनिक चुनौती र जुन समस्यालाई सम्बोधन गर्न सक्ने, भावी विपदलाई पनि सम्बोधन गर्न सक्ने नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मैले सोचेको छु र त्यो कारण गरेर अगाडि बढाउने क्रममा केही इँटा सार्ने प्रयत्न गरेको छु। काठमाडौँभित्रको कोर एरिया होइन, बस्ती भोटाएटी इन्द्रचोक असन लगायतको क्षेत्रहरू करिब नयाँ सडक इन्द्रचोकबाट उता माथि लाग्छ, भित्र माथि लागिसकेपछि अत्यन्तै घना, अत्यन्तै पुरानो, अत्यन्तै अव्यवस्थित, अत्यन्तै असुरक्षित बस्ती छ भनेर भन्दा फरक पर्दैन। त्यहाँ ठुलो कम्पन, भूकम्पको कम्पन यदि सो क्षेत्रको बस्तीले बिहोर्यो भने चाहिँ के होला अवस्था? हेर्नुहोस्, काठमाडौँ वास्तवमा 1990 सालमा विक्रम सम्बतको भूकम्पपछि एक किसिमको सबै त्रास्ती अथवा त्यो बेलाको कस्तोसम्म भन्छन् भने, पहिलाका बुढाबुढीहरू अहिले कतिजना बाँचेका बुढाबुढीहरू के भन्छन् भने, मलाई जन्म मृत्यु थाहा छैन तर म भूकम्प आउनुहुँदा 2 वर्ष अगाडि जन्मेको, अर्थात् भूकम्पपछि 1 वर्षपछि जन्मेको, म जन्मिँदाखेरि भूकम्प त्यही वर्ष आयो भनेपछि त्यो भूकम्पको त्यो बेलाको त्रास्ती अहिलेसम्म पनि सम्झिराखेका चाहिँ रहेछन्। अब त्यसपछि नै वास्तवमा राज्यले केही तयारीहरू सुरु गर्नुपर्ने थियो जस्तो मलाई लाग्छ। काठमाडौँमा महानगरपालिका आयो, म चाहिँ के छ भन्दाखेरि मलाई के लाग्छ भन्नुहोस्, कुन चाहिँ संस्थाले कुन चाहिँ निकायले के काम गर्ने हो त्यसलाई त्यसमा पर्फेक्ट बनाउनुपर्छ। काठमाडौँ महानगरपालिकामा उपमेयरको भूमिकामा पनि यहाँ रहनुभयो, त्यो बेलामा के गरियो? म त्यही त्यसमै आउँछु म। तर 1988 साल जुन बेला यो महानगरपालिका अथवा अहिले महानगरपालिका भयो, नगरपालिका भयो, त्यो बेला चाहिँ सरसफाइ हेरचाह अड्डा भनेर चाहिँ राखेको थियो। अच्छा, के भन्दाखेरि खालि सहरको सरसफाइ गर्ने मात्र यसको काम हो भन्ने चाहिँ 90 सालको भूकम्पपछि, किनभने कुनै पनि घटना घटिसकेपछि तत्काल त्यसको प्रतिक्रिया हुन्छ, हाम्रो मन मस्तिष्कमा हुन्छ, हाम्रो व्यवहारमा हुन्छ हाम्रो समाजमा हुन्छ, राज्यले त्यस्तो महसुस गर्छ कुनै पनि घटना घटिसकेपछि। 90 सालको जस्तो भूकम्प आयो भने तपाईँको क्षेत्रमा कस्तो दृश्य देख्नुहुन्छ, कति क्षति होला? मलाई लाग्छ धेरै ठुलो क्षति हुन्छ, त्यो अकल्पनीय क्षति हुन्छ, किनभने त्यो किसिमको प्रिपेयरनेस पनि छैन, किनभने राज्यले पहिला त राज्यले प्रिपेयर गर्नु पऱ्यो। अब कतिजना मान्छे मर्न सक्छन्, त्यो त्यसलाई कसरी बचाउने, पानीको सुविधा कसरी, पानीको सप्लाई गर्छौँ, बिजुलीको सप्लाई कसरी गर्छौँ, खानाको सप्लाई कसरी गर्छौँ, कुन ठाउँमा हाम्रो ती स्टेसनहरू बनाउँछौँ, भूकम्प आउने सम्भावना रह्यो भने त्यसलाई कहाँ लगेर हामी राख्छौँ, अथवा भूकम्प आइसकेपछिको म्यानेजमेन्ट के हो, यी सबैको हामीसँग खाका छ जस्तो मलाई लाग्दैन। एउटा खाका तयार हुन्छ, रोड म्याप हुन्छ नि, हामी रोड म्याप चाहिँ तयार छ जस्तो मलाई लाग्दैन, किनभने फेरि तपाईँले भन्नुभयो अत्यन्तै घना बस्ती छ,
होइन अथवा कतिपय चोकमा त तपाईँको चाहिँ उनी लान सक्नु दमकल लान सक्ने सम्भावना छैन बाटोबाट बिजान सकिँदैन जोडिएको घर छ एकदमै तपाईँको एक एक इन्ची पनि ऊ छैन र कच्ची कतिपय घर कच्ची छ होइन कतिपयहरूले नयाँ बनायो भनेपछि समग्र रूपमा मैले भन्नु खोजेको कुरा के भन्दाखेरि हाम्रो जुन किसिमको ध्यान केन्द्रित हुनु पऱ्यो किनभने हामी कहिलेकाहीँ मलाई के लाग्छ भने देश एज अ होल हामी चाहिँ दैनिक जीवनयापनलाई कसरी सहज बनाउने कुरा मात्रै केन्द्रित छौँ हामी भोलिका दिनलाई सोच्न सक्ने हाम्रो सम्पन्नता अथवा चाहिँ हाम्रो विपन्नता भन्नु त्यो विषयले प्राथमिकता पाएन पाएको छैन जस्तो लाग्छ मलाई महानगरपालिकामा हुँदा चाहिँ यो विषय बहसमा आयो केही हामीले त्यसको लागि केही तयारी गर्नुभयो तयारी त खासै केही गरिएन तर एउटा चाहिँ के गरियो भने केही यङहरूलाई राखेर हामीले यसका बारे चाहिँ जागरण लिएर आउने भनौँ ट्रेनिङ जस्तो चाहिँ हामीले गऱ्यौँ 3 दिनको जमाना लाग्छ हामीले ट्रेनिङ गऱ्यौँ र त्यसपछि एउटा चाहिँ विशेष गरेर यो कोर एरियाको लागि चाहिँ प्लानिङ गर्ने भनेर भनियो तर वास्तवमा त्यसले पनि प्राथमिकता चाहिँ पाएको थिएन हामीलाई ढलको प्राथमिकता त्यसपछि आएर खानेपानीको प्राथमिकता यो प्राथमिकतामा जहाँ जाँदै यो प्राथमिकताले चाहिँ हाम्रो पालामा परेन र मलाई अहिले अहिले यो हेरिसकेपछि लाग्छ कि यो पनि एउटा प्राथमिकतामा आफ्नो घरको प्राथमिकतामा पऱ्यो कि परेन तपाईँको घर कति सुरक्षित छ कति मेरो त पुरानो घर अहिले त अब यसपालि भत्कार बनाउनु लाग्छ यो ठाउँ धेरै पुरानो छ नि त विशालको भुइँचालो पनि नभए त्यो घर भन्छ होइन त्योभन्दा अगाडिको घर हो अहिले अहिले धान्छ अब ठुलो होइन अब वर्ष पनि छाडेँ अब सबलाई उठाएर अहिले अनि नयाँ बनाउन चाहिँ खोजेको छु र बनाउँदाखेरि चाहिँ म चाहिँ म सबलाई तपाईँको यो मार्फत पनि म आफूले पनि के छ भने भूकम्पको चाहिँ जे जे हामी चाहिँ सुरक्षा गर्न सक्छौँ आफ्नो घर बनाउँदा नयाँ घर बनाउँदै पुरानो घर भत्काएर त्यो गर्दाखेरि चाहिँ प्रतिरोधी चाहिँ तपाईँको घर चाहिँ हाम्रो सबैले हामीले फलो गर्नु तपाईँको घर सुरक्षित होला यो रिपोर्ट हेरिसकेपछि साँच्चै म सुरक्षित रहन्छु रहँदिनँ ठुलो खालको भूकम्पमा मेरा परिवार सुरक्षित रहन्छन् रहन्नन् कस्तो मैले जुन रिपोर्ट पछि फेरि मलाई दोहोऱ्याएर प्रश्न गर्नुभयो मलाई लाग्छ मलाई डर लागिरहेको छ मैले भने जुन मेरो घर मैले बनाएर बसेको छु त्यो घरभित्र म सुरक्षित छैन भन्ने मेरो निष्कर्ष हो र म जुन सहरमा बसेको छु म दोलखाडा निर्वाचित भए पनि काठमाडौँ तक म काठमाडौँ कुनै ठाउँमा बस्छु बस्दाखेरि मैले के अनुभूति गरेको छैन हामीले सहर जुन को कुरा गर्छौँ सहरै बनाउन सकेका छौँ कि छैनौँ सहर कति छ इकोनोमिक क्रियाकलापभित्र भन्दाखेरि एउटा स्थिति छ अनि त्यसपछि हामीले चाहिँ जुन हिजो हामीले भूकम्प प्रतिरोधात्मक घर बनाउनु पर्छ भनेका छौँ हामीले 2060 चाहिँ भवन संहिताको व्यवस्था गरेका छौँ र 60 भन्दा नि अहिले हामी 71 आइसक्यौँ 11 वर्ष भइसक्यौँ हामीले त्यति कति लागू गऱ्यौँ घर बनाउँदाखेरि हामीले कति अनुगमन गऱ्यौँ हुन त यो 60 यता यसो गइरहँदाखेरि पनि हाम्रो निर्वाचन निकाय त छैन यो कर्मचारीको भरमा पर्नुपर्ने स्थिति छ मतलब यो सबै चिजले गर्दाखेरि हिजो हामी भूकम्पको बारेमा जुन खालको समस्या छ भने हामी रिलाइज गरिरहेका छौँ त्यो यथावत छ अहिले पनि हामीले जुन ढङ्गले कोड अफ कन्डक्ट लागू गरेर नयाँ ढङ्गले चाहिँ भूकम्प प्रतिरोधक घर बनाएर त्यही अनुसारको सुरक्षाको प्रतिबद्ध दिनुको लागि जुन ढङ्गले काम गर्नुपर्ने काम गर्न सकेका छैनौँ यो समग्र राष्ट्रकै समस्या हो होइन यो डेफिनेटली मात्रै होइन कि अन्य नगरपालिकाहरू नगर उन्मुख क्षेत्रहरू सहर बस्तीहरू त्यो मात्रै होइन विपदको कुरा गर्दाखेरि सगरमाथा पनि जोगिएन हिजो अस्ति मात्रै चाहिँ ग्लेसियर स्लाइड भएर चाहिँ 12 मान्छेहरू मरे अहिले जोखिमको यस्तो हामी चाहिँ जोखिम माथि बाँचिरहेका छौँ सुनिलजी तपाईँ कल्पनै गर्न सक्नुहुन्न त्यसो भएको कारणले गर्दा यो अहिलेको स्थितिमा जुन हामी अहिले नयाँ संविधान बनाउँदैछौँ नयाँ के व्यवस्थापिका संसद पनि निर्वाचित भइरहेको छ यसलाई रोक्नुपर्छ भनेर आम जनचेतना नै बढिरहेको छ यो स्थितिमा चाहिँ कानुनी ढङ्गले त्यसलाई कसरी व्यवस्थापन गर्ने एउटा एउटा भइरहेको कानुनलाई कसरी कार्यान्वयन गर्ने घनश्यामजी भूकम्प भनेको के हो तपाईँलाई थाहा छ घर परेर भत्किन्छ मान्छे देखाउँछ मान्छेले थिच्दाखेरि त यस्तो हुन्छ भने मेरा ढलालले थिच्यो भने के होला सुरक्षित भवन निर्माणका लागि भवन संहिताको पालना गरौँ सहरी विकास तथा भवन निर्माण विभाग ल है त 1 2 छौ तिमीहरू यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो विपद व्यवस्थापन भन्ने बित्तिकै हाम्रो बुझाइ राज्यको सरकारको अथवा दलहरूको बुझाइ के रह्यो भन्दा अहिलेसम्मको प्र्याक्टिस हेर्दाखेरि खालि
विपद पछिको उद्धार र राहतमा मात्रै हामी केन्द्रित रह्यौँ। यहाँले सुरुमै भन्नुभएको थियो विपद व्यवस्थापन भन्ने बित्तिकै विपद अघि विपदको बेला विपद पछिका कार्यहरू पर्छन् भनेर, त्यसको लागि अब बेला भयो होइन? विपद व्यवस्थापनको बुझाइ हामीले चाहिँ यति मूर्त रूपमा बुझिसकेपछि अघि पछि र विपदको बेलामा काम गर्नुपर्छ भनेर बुझिसकेपछि अब त्यो अनुसारको ऐन कानुन र कार्यक्रम बनाउने बेला चाहिँ भएकै हो। त्यसो भए वास्तवमा योभन्दा अगाडि पनि रियलाइजेसन अब आएन, फेरि पनि म एकपटक तपाईँलाई भन्न चाहन्छु, हाम्रो प्राथमिकताभित्र परेन, राज्यको प्राथमिकता पर्न सकेन। तर अब चाहिँ साँच्चीकै अलार्मिङ सिचुएसन भयो, अब पनि नपर्ला नि त, विशेष अब बुझ्नु त बुझ्यो, फेरि प्राथमिकतामा नपर्ला अनि पाँच दस वर्ष यत्तिकै बित्ने हो कि, किनभने हाम्रो अनि भूकम्प आइहाल्यो हामी सिद्धिहाल्ने अवस्था हुन्छ कि। म त राजनीति गर्ने कर्मी, सामाजिक सेवा पनि मेरो धर्म हो। म के देखिरहेको छु भने हामी धेरै राजनीतिक कुरामै बढी अल्म लिन्छौँ। हाम्रो ध्यानहरू जहाँ समाजका विविध क्षेत्रमा जानुपर्ने हो, समाजको यो समस्याहरूसँग जहाँ हाम्रो दृष्टिकोण पुग्ने हो, त्यहाँभन्दा पनि हामी बढी के छ भन्दाखेरि मैले पोलिटिकल कुरा गरेँ भने, मैले पोलिटिकली कुनै सम्बोधन गर्न सकेँ भने पो म ठुलो मान्छे भन्ने कन्सेप्टबाट हामी चाहिँ बढी भयो। र हाम्रो पोलिटिकल इन्स्टेबिलिटीले पनि, सधैँ पोलिटिकल झगडाले पनि हाम्रो धेरै कुराहरू छायामा परे, समाजका धेरै कुराहरू छायामा परे। मलाई के लाग्छ भन्दाखेरि यो विषयमा पनि म तपाईँलाई भनौँ, यो 46 सालको आन्दोलनपछि एक किसिमको लहर समाजमा के किसिमको परिवर्तन गर्नुपर्छ भन्ने लहर आयो, युवाहरूमा ठुलो जागरण आएको थियो, त्यो जागरण आयो। त्यसपछि मलाई लाग्छ फेरि त्यो 52-53 सालपछि त्यो जब